सभामुख महोदय, नेपाल सरकार र अमेरिकी सरकार बीच भएको एमसीसी सम्झौतामाथि हामी छलफलमा भाग लिइरहेका छौँ। यो सम्झौता अब सदनको मात्र विषय रहेन, यसको विपक्षमा सदन बाहिर देशव्यापी रूपमा आफ्नो अभिमत प्रकट गर्ने सबै देशभक्तहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछु। आफ्नो राष्ट्रको लागि सङ्घर्ष गर्दा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। देशभक्तिपूर्ण प्रदर्शनमाथि दमन गर्ने सरकारको व्यवहारको भर्त्सना गर्छु। सभामुख महोदय, एमसिसीको नाममा आएको यो परियोजना विशुद्ध विकासको लागि आएको भए हामीलाई कुनै आपत्ति हुन्न थियो। यो सम्झौतामा यस्ता शर्तहरू प्रस्तुत गरिएको छ जसले नेपालको संविधान र सार्वसत्ता जस्ता संवेदनशील एवं गम्भीर प्रकृतिका विषयलाई आघात गरेको छ। सम्झौताको दफा 7.1 सम्झौता र नेपालको कानुन बाजियोमा प्रस्तुत सम्झौता लागू हुने भनी हाम्रो राष्ट्रिय कानुनलाई निष्प्रभावी बनाउन खोजिएको छ। यसलाई अनुमोदन गरे हाम्रो संविधान सभा र हाम्रो सदनले बनाएका संविधान र ऐनकै बरखिलाफमा हामी जान्छौँ। कुरा त्यति मात्र छैन, सम्झौताका केही प्रावधानहरू यस्ता छन् जसले हामीलाई संयुक्त राज्य अमेरिकाका वर्तमान र भविष्यमा लागू हुने कानुन पालना गर्नुपर्ने उल्लेख गरेको छ। हामीले उनीहरूको कानुन उल्लङ्घन गरेमा वा उनीहरूको राष्ट्रिय सुरक्षा नीति विपरीत क्रियाकलाप गरेमा यो सम्झौता खारेज हुन्छ। सम्झौतामा अमेरिकी सरकारलाई एकपक्षीय रूपमा बिना कारण सम्झौता अन्त गर्ने असीमित अधिकार दिइएको छ र एकपक्षीय व्यवस्था भएको सम्झौता संसदले अनुमोदन गर्नु आफ्नै संसदको मानमर्दन गर्नुहुनेछ। सभामुख महोदय, देश साना ठुला हुन्छन् तर सबैको सार्वभौमिकता बराबरीको हुन्छ। सम्झौताहरू समानता र पारस्परिक हितमा हुनुपर्छ तर यो सम्झौता त्यस्तो छैन। यो सम्झौताका अनुसूचीहरू बदल्न हामीले नेपाली कानुनी प्रक्रिया अवलम्बन गर्न पाउँदैनौँ। एकातिर सम्झौतालाई यो संसदले अनुमोदन गरी ऐन स्तरको कानुनी मान्यता पाउनुपर्ने, अर्कातिर हाम्रो संसदले हाम्रो यो सम्झौतामा केही पनि परिवर्तन गर्न नपाउने फरमानहरू जारी भइसकेका छन्। हाम्रो संसदलाई हाम्रो सार्वभौमिकता अभिव्यक्त गर्ने थलो होइन, एमसिसीको पक्षमा सम्झौता अनुमोदित गर्ने रबर स्ट्याम्प बनाउन खोजिँदैछ। यो सम्झौता कार्यान्वयन गर्न नेपाल सरकारले विकास समिति कानुन अन्तर्गत एमसिए नेपाल गठन गरी त्यस्तो असीमित अधिकार दिएको छ जसलाई नेपाल सरकारले निर्देशन दिन पाउँदैन। यो एमसिसीको निर्देशनमा चल्छ। नागरिक समाज र गैर सरकारी क्षेत्रका प्रतिनिधिहरूको छनौट गर्न नेपालले नपाउने, एमसिसीले तोकेको प्रक्रियामा हुने कर्मचारीहरू एमसिए नेपालले नियुक्त गर्ने तर उनीहरूको नागरिकता भने नेपालले जाँच गर्न नपाउने, बौद्धिक सम्पदाको कुरा होस् या लेखा परीक्षणका विद्यमान शर्तहरू धेरै नै असमान र अपमानकारका प्रावधानहरू राखिएको छ। यो पारित भएमा विदेशी कम्पनीले नेपालमा समानान्तर सरकार जस्तै सञ्चालन गर्नेछ। बौद्धिकहरूले यसलाई त्यत्तिकै इस्ट इन्डिया कम्पनीसँग तुलना गरिरहेका छैनन्। केही पनि सुन्नमा आएको छ भने सम्झौता अनुबन्ध हुँदै एक दर्जनभन्दा बढी पूरक तथा गोप्य सम्झौता पनि गरिएका छन्। ती गोप्य र पूरक सम्झौता र ती पत्रहरू संसदलाई उपलब्ध गराउनु पर्दैन? सरकारले ती पत्रहरू यो प्रतिनिधि सभामा यथाशक्य चाँडै वितरण गरी गरोस् भन्ने माग गर्छु। वास्तवमा यो सम्झौता संसदीय अनुमोदन गर्नुपर्ने नै थिएन। यसले अरू दात्री राष्ट्र र संस्थाबाट प्राप्त हुने अनुदान र सहयोगलाई संसदमा अनुमोदन गर्ने गलत नजिर बनाउनेछ। यस्तो गर्ने नै हो भने पनि हामीले एउटा राष्ट्रिय सहमति गर्नुपर्थ्यो, संसद खुल्नु पर्थ्यो। त्यस्तो परिस्थिति बनिरहेको छैन। हामीले संविधान त सरकारमा नियत प्राधिकारलाई संसदमा दिन खोज्दैछौँ, त्यो हदसम्म संविधान नै संशोधन हुने स्थिति पैदा हुन्छ। सम्झौता कतिपय दफा पनि अन्तर्राष्ट्रिय कानुन र सम्झौताको प्रचलित मान्यतासँग मेल खाँदैन भनेर विज्ञले भनिसक्नु भएको छ। यो सम्झौताको समाप्ति, निलम्बन र अन्त्यपछि पनि कायम रहने आधार राखिएको छ। यी सबै प्रावधानलाई नसच्चाई यथास्थितिमा यसलाई पारित गरिनुहुन्न। सभामुख महोदय, यो सम्झौताको अनुसूची 5 भारत सरकारको पनि सहमति चाहिने भन्ने उल्लेख गरेकाले यो द्विपक्षीय सम्झौता होइन भन्ने पुष्टि हुन्छ। भारतको गोरखपुरसम्म प्रसारण लाइन पुर्याउनु पर्ने र भारतसँग विद्युत निर्गार गर्ने कुरा यसमा समावेश भएपछि यो सम्झौता नेपालको प्राथमिकता आएको छैन। यसले हाम्रो विद्युत ऊर्जामाथि मिहिन पारेर हात हाल्न खोजेको देखिन्छ। सभामुख महोदय, यो सम्झौताको भू राजनीतिक महत्त्वले गर्दा हाम्रो परराष्ट्र नीति जटिल मोडमा आएको छ। नेपालले यो अनुदान लिनै पर्ने, नलिए नेपालसँग अमेरिकी सम्बन्ध बिग्रिने, अन्य सहायता नपाउने, नेपालको विकास प्रक्रिया रोकिने धम्कीहरू पनि आएछन्। कतै लोभ लालच, कतै प्रलोभन, कतै धम्की, किन? यो अमेरिका सरकारको हिन्द प्रशान्त रणनीति कार्यान्वयन गर्ने आवरणमै आएछ।
यो अमेरिकी प्रभुत्वलाई चुनौती दिने चीनको विरुद्ध गतिविधि गर्ने योजनाकोमा ल्याइएको छ भन्ने कूटनीतिज्ञ अध्यक्षताले भनिरहेका छन्। चीन सरकारका पछिल्ला अभिव्यक्तिलाई पनि यो सदनले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। हामी अमेरिका विरोधी होइनौँ, हामी चीन समर्थक पनि होइन, हामीले हाम्रा छिमेकीहरू बदल्न सक्दैनौँ। दुई शक्तिशाली छिमेकीको बिचमा रहेको भूपरिवेष्टित हाम्रो देश असंलग्न परराष्ट्र नीति र पञ्चशीलमा आधार रही अडिग रहनुपर्ने यो बेलामा यो सम्झौताले ती मूल्य मान्यतालाई धज्जी उडाएको छ। युक्रेनको घटनाबाट पाठ सिकौँ, नेपाललाई बाह्य शक्तिको थप क्रियास्थल बनाउने षड्यन्त्रकारी योजनालाई हामीले रोक्न, मुलुकलाई शीतयुद्ध र द्वन्द्वबाट बचाउन यो सदनले यो सम्झौता परिमार्जन गरेर मात्रै पारित गर्नु आजको आवश्यकता छ। सभामुख महोदय,